र उहाँहरूको लास निकालिएको छ यता साइडमा राखिएर र तर सबभन्दा अचम्मको कुरा चाहिँ के हो भने उहाँहरूको त मृत्यु भयो तर टिप्पर चालकलाई चाहिँ कुनै पनि चोटपटक नलागेको भनेर यहाँका स्थानीयहरूले भनेका छन् र अहिले यहाँ प्रहरीले पनि सुरक्षा दिइरहेको छ। यहाँ हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै प्रहरी पनि यहाँ तैनात गरिएको छ र थुप्रै जना व्यक्तिहरू हेर्नकै लागि भनेर पनि थुप्रैजना आइरहनु भएको छ र यहाँका स्थानीयवासीहरूले भनेअनुसार चाहिँ यो माथि जो बाटो देखिरहनु भएको छ यो गोकर्ण रिसोर्टको ठ्याक्कै घुम्तीको ओह्रालोनेरबाट राति 3 बजीतिर यहाँबाट टिप्पर खस्यो र अहिले धेरैजना व्यक्तिहरू यहाँ हेर्नको लागि यो घटनाको विषयमा चासो लिइरहनु भएको छ र अहिले धेरै यो घटना पनि धेरैले थाहा पाइसक्नु भएको छ यहाँनिर यस्तो घटना भयो भनेर। त्यसकारण पनि उहाँहरू यो यहाँ थुप्रै क्षति भएको छ, मानवीय क्षति भयो, त्यस्तै यहाँनिर अरू क्षति भयो तर त्यसकारणले गर्दाखेरि उहाँहरूले यो क्षतिको पूर्ण क्षतिपूर्ति नपाउँदासम्म टिप्पर पनि उठाउन नदिने भनेर भनिरहनु भएको छ र यो टिप्परको चाहिँ मालिक को हुनुहुन्छ भन्ने कुरा पनि अझै पत्ता लाग्न सकेको छैन र निकै नै यो दुःखद घटना भयो। यो असारको झरीमा एका बिहानै सुतिरहेको बेला माथि टिप्पर खस्दा यहाँनिर झुपडी थियो, यहाँनिर यो इट्टाहरूले बनाएको यो यस्तै घर थियो, यता देखाइदिनु न यस्तै घर थियो र यो अहिले चाहिँ यो घरको आधी भाग मात्र यहाँ बाँकी छ। त्यो आधी भाग चाहिँ यो टिप्परले ध्वस्त बनायो र अहिले चाहिँ टिप्परलाई यहाँ च्यापिसकेपछि आफन्तहरूलाई उहाँ मृतकहरूलाई च्यापिसकेपछि अहिले टिप्परलाई साइड लगाएर लास निकाल्ने काम पनि भर्खरै अझै पनि त्यस्तो रगतका केही डोबहरू छन्, हामी तपाईहरुलाई त्यो देखाउन चाहन्छौँ। निकै नै दुःखद घटना हुन पुग्यो र यहाँनिर यो टिप्पर चालकलाई भने अहिलेसम्म कुनै चोटपटक केही नदेखिएको भन्ने कुरा छ र स्थानीयहरूले यो नियत बस्नै भएको घटना भनेर पनि भनिरहेका छन्। यसरी टिप्पर चाहिँ यहाँनिर राखिएको छ अहिले चाहिँ र अलिकति जुम गर्नु छ र उहाँको छोराछोरीलाई पनि भर्खरै हस्पिटल लगिएको छ। यहाँनिर पशु चौपायाहरू छन्, उनैको संरक्षणको लागि देखदेखको लागि भनेर उहाँहरू यहाँ बस्नुभएको थियो तर त्यो बसेको राति नै उहाँहरूमाथि टिप्पर खस्यो र अहिले उहाँहरूको मृत्यु भएको छ। निकै नै दुःखद घटना भएको छ। बारम्बार यस्ता किसिमका घटनाहरू नेपालमा भइरहेका छन्। खास गरी अझ टिप्पर आतंक नेपालमा ज्यादै नै बढी छ किनभने टिप्पर गुड्नको लागि पनि नेपाल सरकारले छुट्टै समय पनि निर्धारण गरेको थियो। राति 8 बजेपछि मात्रै टिप्पर गुड्न पाउँछ भनेर, किनभने टिप्परकै कारणले नेपालमा वर्षेनी हजारौं जनाले ज्यान गुमाउँछन् बिना हकमा। नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट काठमाडौँको यो ठ्याक्कै गोकर्ण रिसोर्टको ओह्रालोनेर हिजो राति अर्थात् आज बिहान 3 बजीतिर निकै नै दुःखद घटना भयो। दर्शकहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा टिप्पर पनि छ। राति 3 बजीतिर एउटा टिप्पर अनियन्त्रित भएर सडकबाट तल खस्यो र तल झुपडीमा बसिरहेका श्रीमान श्रीमतीको दुःखद निधन भयो। उहाँहरूको घटनास्थलमै मृत्यु भयो। त्यो पनि रातिको बिहान पखको 3 बजीतिर उहाँहरू सुतिरहनु भएको रहेछ। यो सानो झुपडीभित्र उहाँहरू यो सानो भैँसी त्यस्तै रागोहरू चोरले लान्छ कि भनेर त्यो डर त्रासले चाहिँ आफ्नो यो पशु चौपाएको माया मानेर सुतिरहनु भएको रहेछ। तर एक्कासी माथिबाट टिप्पर खस्दा उहाँहरूको घटनास्थलमा मृत्यु भयो र अहिले टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ र अहिले यहाँ मृतकका आफन्तहरूको रुवाबासी चलेको छ। उहाँहरू निकै नै पीडामा हुनुहुन्छ र उहाँहरूले खास गरी अहिले आफन्तहरूले न्यायको लागि गुहारिरहनु भएको छ किनभने उहाँहरूको त्यो सोचभन्दा बाहिरको घटना हुन पुग्यो र अब म तपाईहरुलाई यो घटनास्थल चाहिँ प्रत्यक्ष रूपमा यहाँ देखाउन चाहन्छु। र टिप्पर चाहिँ यो माथिको बाटो भयो, त्यो माथिको बाटोबाट तल खस्यो जसका कारण चाहिँ यहाँनिर झुपडी थियो, यहाँनिर यो इट्टाहरूले बनाएको यो यस्तै घर थियो, यता देखाइदिनु न यस्तै घर थियो र यो अहिले चाहिँ यो घरको आधी भाग मात्र यहाँ बाँकी छ। त्यो आधी भाग चाहिँ यो टिप्परले
ध्वस्त बनायो र अहिले चाहिँ टिप्परलाई यहाँ च्यापिसकेपछि आफन्तहरूलाई उहाँ मृतकहरूलाई च्यापिसकेपछि अहिले टिप्परलाई साइड लगाएर लास निकाल्ने काम पनि भर्खरै भएको छ र उहाँहरूको सब चाहिँ पोस्टमार्टमको लागि अहिले टिचिङ हस्पिटलमा लगिएको भन्ने कुरा आएको छ र यहाँनिर चाहिँ उहाँहरू राति सुत्नु भएको थियो। उहाँहरू कहिल्यै पनि सुत्नु हुँदैन थियो यसरी, तर विगत 4-5 दिनदेखि चाहिँ उहाँहरू चोरको बिगबिगी थियो, किनभने चोरले राँगा भैँसीको पाडाहरू लाने भएकाले उहाँहरू यहाँ सुत्दै आउनु भएको भन्ने कुरा हामीले बुझेका छौँ। स्थानीयहरूले पनि त्यही कुरा भन्नुभएको छ र यसरी उहाँहरूको एउटा हुन्छ नि नसोचेकै भयो र अझै पनि त्यस्तो रगतका केही डोबहरू छन्। हामी तपाईँहरूलाई त्यो देखाउन चाहन्छौँ। निकै नै दुःखद घटना हुन पुग्यो र यहाँनिर यो टिप्पर चालक, तर टिप्पर चालकलाई भने अहिलेसम्म कुनै चोटपटक केही नदेखिएको भन्ने कुरा छ र स्थानीयहरूले यो नियत बस्नै भएको घटना भनेर पनि भनिरहेका छन्। यसरी टिप्पर चाहिँ यहाँनिर राखिएको छ अहिले चाहिँ र अलिकति जुम गर्नु छ, अझै पनि त्यो रगतको छिटाहरू रहेछ यार। र यहाँनिरबाट यो माथि जो बाटो देखिरहनु भएको छ यो गोकर्ण रिसोर्टको ठ्याक्कै घुम्तीको ओह्रालोनेरबाट राति 3 बजीतिर यहाँबाट टिप्पर खस्यो र अहिले धेरैजना व्यक्तिहरू यहाँ हेर्नको लागि यो घटनाको विषयमा चासो लिइरहनु भएको छ र अहिले धेरै यो घटना पनि धेरैले थाहा पाइसक्नु भएको छ यहाँनिर यस्तो घटना भयो भनेर। त्यसकारण पनि उहाँहरू यो घटनालाई हेर्नको लागि, बुझ्नको लागि यहाँ धेरैजना आउनुभएको छ र उहाँको छोरीहरू हुनुहुन्थ्यो, तर उहाँहरू अहिले पनि फेन्ट बेहोस भएको अवस्था छ र उहाँको छोराछोरीलाई पनि भर्खरै हस्पिटल लगिएको छ। यहाँनिर पशु चौपायाहरू छन्, उनैको संरक्षणको लागि, देखदेखको लागि भनेर उहाँहरू यहाँ बस्नुभएको थियो, तर त्यो बसेको राति नै उहाँहरूमाथि टिप्पर खस्यो र अहिले उहाँहरूको मृत्यु भएको छ। निकै नै दुःखद घटना भएको छ। बारम्बार यस्ता किसिमका घटनाहरू नेपालमा भइरहेका छन्। खास गरी अझ टिप्पर आतङ्क नेपालमा ज्यादै नै बढी छ, किनभने टिप्पर गुड्नको लागि पनि नेपाल सरकारले छुट्टै समय पनि निर्धारण गरेको थियो। राति 8 बजेपछि मात्रै टिप्पर गुड्न पाउँछ भनेर, किनभने टिप्परकै कारणले नेपालमा वर्षेनी हजारौँ जनाले ज्यान गुमाउँछन् बिना हकमा, त्यो पनि गल्ती नगरिकनै। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले उहाँहरू सुतेको बिस्तारा पनि यही छ र उहाँहरूको दुःखद निधन भएको छ। दुवैको उमेर 50 देखि 55 वर्षको बिचमा थियो। उहाँहरू दुवैको उमेर समूह त्यति थियो र अहिले उहाँहरूको निधन भइसकेको छ। र यो पहिला चाहिँ टिप्पर चाहिँ यहाँ थियो किनभने यो यहाँनिर माथि थियो, तर अहिले टिप्परलाई यता साइडमा राखिएको छ र उहाँहरूको लास निकालिएको छ यता साइडमा राखिएर। र तर सबभन्दा अचम्मको कुरा चाहिँ के हो भने उहाँहरूको त मृत्यु भयो, तर टिप्पर चालकलाई चाहिँ कुनै पनि चोटपटक नलागेको भनेर यहाँका स्थानीयहरूले भनेका छन् र अहिले यहाँ प्रहरीले पनि सुरक्षा दिइरहेको छ। यहाँ हुनसक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै प्रहरी पनि यहाँ तैनात गरिएको छ र थुप्रैजना व्यक्तिहरू हेर्नकै लागि भनेर पनि थुप्रैजना आइरहनु भएको छ। र यहाँका स्थानीयवासीहरूले भनेअनुसार चाहिँ माथिबाट, किनभने ओह्रालो छ, ओह्रालोमा स्पिडमा आउँदाखेरि गाडी अनियन्त्रित भयो र तल खस्न पुग्यो, जसका कारण चाहिँ 2 जनाले अनाहकमा ज्यान गुमाउनु परेको छ। श्रीमान श्रीमतीले राति सुतिरहेको अवस्थामा त्यसरी माथि 81 टिप्पर खस्दा चाहिँ उहाँहरूको मृत्यु भयो। र स्थानीयहरूले भनेअनुसार चाहिँ टिप्पर चालकहरूले गाँजा तथा मद्यपान सेवन गरेको भनेर पनि आरोप लगाइरहनु भएको छ। के सत्य हो त्यो प्रहरी अनुसन्धानले पछि देखाउने कुरा हो, तर अहिलेलाई भने स्थानीयहरूले यो टिप्पर पनि उठाउन नदिने, किनभने उहाँहरूलाई क्षतिपूर्ति चाहियो। यहाँ थुप्रै क्षति भएको छ, मानवीय क्षति भयो, त्यस्तै यहाँनिर अरू क्षति भयो, तर त्यसकारणले गर्दाखेरि उहाँहरूले यो क्षतिको पूर्ण क्षतिपूर्ति नपाउँदासम्म टिप्पर पनि उठाउन नदिने भनेर भनिरहनु भएको छ। र यो टिप्परको चाहिँ मालिक को हुनुहुन्छ भन्ने कुरा पनि अझै पत्ता लाग्न सकेको छैन र निकै नै यो दुःखद घटना भयो। यो असारको झरीमा एका बिहानै सुतिरहेको बेला माथि टिप्पर खस्दा उहाँहरूको मृत्यु हुन पुग्यो र निकै नै यो दुःखद घटना हामी तपाईँलाई यति बेला सार्वजनिक गरिरहेका छौँ, भनिरहेका छौँ।
र अब यो टिप्परलाई चाहिँ खास गरी स्थानीयहरूले यहाँबाट उठाउन नदिने भन्ने कुराहरू आइरहेको छ। प्रहरीले पनि यसमा सहकार्य गरिरहेको छ र तर यहाँ चाहिँ मान्छेको मात्रै क्षति भयो, कुनै पनि रागा अथवा भैँसीको मृत्यु भने भएन। यो चाहिँ अचम्म लाग्ने कुरा पनि हो र यहाँ थुप्रैजना व्यक्तिहरू यति बेला हेर्नकै लागि, यहाँ थाहा पाउनकै लागि भनेर आइरहनु भएको छ। सबभन्दा अनौठो कुरा, माथि त्यो बाटोमा त्यो रेलिङ टाइपको लगाइएको रहेछ, तर त्यो रेलिङलाई पनि भत्काउँदै यहाँ आइपुगेको छ। तर रेलिङको बिचमा त्यो रेलिङ राख्नकै लागि भनेर प्वालहरू बनाइएको छ, तर त्यो प्वालहरू नहुँदा पनि यो घटना भएको हो कि भन्ने पनि यति बेला आशंका गरिएको छ। किनभने त्यहाँ रेलिङ राखिएको भए, रेलिङमा त्यहाँ फ्लाम राखिएको भए सायद यो घटना हुन पाउँदैन थियो कि होइन। त्यो हिसाबले पनि यहाँ घटनाहरू हेर्न सकिन्छ। यहाँ अहिले आफन्तहरूको रुवाबासी चलेको छ। थुप्रै व्यक्तिहरू सान्त्वना दिनको लागि पनि यहाँ आइपुग्नु भएको छ र एका बिहानै यस्तो किसिमको घटना काठमाडौँमा भयो, निकै नै दुःखद घटना भयो। र कृपया तपाईँलाई कस्तो लाग्छ, के लाग्छ यो घटना चाहिँ, यो घटनाको विषयमा तपाईँले के जान्नु भएको छ, के बुझ्नु भएको छ, कमेन्ट गर्नुहोला। धन्यवाद।